उहाँको साहित्य अवतार हो, जसलाई उत्तम श्लोक चरितम चकार भगवान ऋषि। व्यासद्वारा संकलित भगवान को साहित्य अवतार, भगवान के अंशावतार व्यासद्वारा संकलित निःश्रेयसाय लोकस्य धन्यम स्वस्त्यनम समस्त जीवहरूलाई परम कल्याणका लागि निमित्त भएर आएको, सबै तरहले सफलीभूत गराउने र आनन्दमय परिपूर्ण परम कल्याणको साधन हो श्रीमद् भागवत। र कस्तो छ श्रीमद् भागवत? कृष्णे शोधामुपगते धर्म ज्ञानादिवेशः कलौ नष्टदृशामेश पुराणार्कोदुनोदितः। भागवत पुराण सूर्य समान प्रकाशमान छ। जहाँ सूर्य हुन्छ त्यहाँ मायाको कुनै अधिकार हुन्न। सूर्य समान प्रकाशवान धर्म ज्ञान आदि सहित कृष्णद्वारा निज धाम जब जानुभयो, कृष्णे स्वधामोपगते, जब भगवान कृष्ण स्वधाम गमन गर्नुभयो तब यसको उदय भयो। जो व्यक्तिले कलियुगमा कलौ नष्टदृशामेश, जब कलियुगको अज्ञानको गहन अन्धकारका कारण व्यक्तिहरूले आफ्नो दृष्टि गुमाउन लागे, यो पुराणबाट श्रीमद् भागवतको कृपाका कारण पुनः व्यक्तिहरूलाई दृष्टि प्राप्त हुन लाग्यो। दृष्टि पुनः प्राप्त हुन लाग्यो कि यो कलिको अन्धकारले दृष्टि गुमाएका व्यक्तिहरूलाई दृष्टि पुनः प्रदान गर्ने यदि कुनै ग्रन्थ छ भने त्यो ग्रन्थ हो श्रीमद् भागवत महापुराण। अहो यस्तो दिव्य ग्रन्थ कि जब भगवान कृष्ण स्वधाम उपगते, जब भगवान स्वधाम गमन गर्नुभयो तब भगवानको त्यो रिक्ततालाई पूर्ण गर्नका लागि रचना भएको ग्रन्थ। बडो आश्चर्य छ, कसरी रचना भयो त यस्तो दिव्य ग्रन्थ? कसको प्रेरणा पाएर व्यासले यस्तो भागवत जस्तो दिव्य ग्रन्थ रच्नुभयो त? अनि फेरि यस्तो दिव्य ग्रन्थ एकान्त प्रिय आत्माराम शुकदेवले यो शास्त्र कसरी पढे, कसरी सुने? अनि सुने पछाडि त्यत्रो 7-7 दिन तिनलाई फुर्सद कहाँबाट मिलेछ सुन्नलाई? किनभने हामीले सुने अनुसार त ती शुक भन्ने व्यक्ति त व्यासपत्नीको गर्भमा, आमाको गर्भमा 16 वर्षसम्म बसे। जबसम्म भगवान स्वयं आएर तिनलाई निस्क भन्नु भएन तबसम्म निस्किएनन् रे। कि आमाको गर्भमा बसेका छन्, निस्कन्नन्। व्यासले बोलाउनुहुन्छ बाहिर आऊ बाबु गर्भबाट। के भन्छन् त शुकजी? आउँदैन। किन? जसै गर्भबाट म बाहिर निस्कन्छु, गर्भबाट बाहिर निस्कन साथ यो दुःखालयको, यो अशाश्वत जगतको, यो भवसागरको एउटा बडो दिव्य विचित्र गुण छ कि म मायाको प्रभावमा परिहाल्छु। यसकारण त्यो मायाको प्रभावमा पर्नका लागि, मायाको प्रभावमा डुब्नका लागि म गर्भबाट निस्कन्न। व्यासले स्वयं भगवान श्रीकृष्ण चन्द्रलाई बोलाएर भगवानले वचन दिनु पर्यो, हे शुक गर्भबाट बाहिर आऊ बाबु। मेरो अजय
जो माया छ यसले तिमीलाई छुँदैन, तिमीलाई स्पर्श गर्दैन, बाहिर निस्क। भगवानले यति वचन नदिइन्जेलसम्म बाहिर निस्केनन्। जसै गर्भबाट निस्के फर्केर बा कस्ता छन् आमा कस्ती छिन् हेरेनन्, दौडे। कि बा आमालाई हेरौँला, माया लाग्ला, मेरी आमा मेरा बा भनौँला, यतै भुलौँला। फर्केर पनि हेरे। त्यस्ता शुकलाई नाङ्गै 16 वर्षको उमेर नाङ्गै थिए, दौडे। कपडा लगाउनु पर्छ भन्ने पनि छैन। शरीरको देहात्मा बुद्धि छँदै थिएन, देहप्रतिको कुनै भावनै थिएन। अनि उनी नाङ्गै दौडँदै गर्दाखेरि पुत्र मोहमा आसक्त बनेर व्यासजी हा पुत्र मेरो छोरो, मेरो बाबु फर्क, मेरो बाबु यता हेर, तिम्री आमा रुँदैछन्। माता पितालाई फर्केर हेर भन्दै शुकदेवका पछि पछि पिता व्यासदेव दौडनु भयो। बाटोमा स्त्रीहरू 16 करिब 16-17 वर्ष उमेरका, 15-16 वर्षका उमेरका नवयुवतीहरू स्नान गर्दै थिए। शुकदेवजी त्यही बाटोबाट दौडनु भयो। व्यासलाई पछि पछि आएको देखेर ती स्त्रीहरूमा सङ्कोच भयो। हतपत बाहिर निस्किएर कपडाले आफ्नो शरीर ढाक्न लागे। ढाक्दै गर्दा व्यासजी भन्नुहुन्छ, तिमीहरूकै उमेर बराबरको मेरो छोरो, त्यो पनि नाङ्गै दौड्यो, यही बाटोबाट अगाडि गयो। तिमीहरूलाई लाज लागेन, सङ्कोच लागेन? अनि म वृद्धलाई देखे पछाडि अङ्ग ढाक्दैछौ कपडाले। स्त्रीहरू ती बालका के भन्छौ भन्दाखेरि के भन्छन्, हे व्यासजी, हजुर वृद्ध भए पनि हजुरमा स्त्री पुरुष आदिको यो शरीरको भाव छ, दृष्टि शरीरमा छ। स्त्री पुरुषको भेद छ, तर शुकजी जो तपाईँले पुत्र भन्नुभयो, उनलाई यो शरीर प्रतिको उनको बुद्धि नै छैन, शरीर प्रति उनलाई भेद नै छैन, स्त्री पुरुषको भेद नै छैन। फेरि उनीसँग किन लजाउनु, किन लाज मान्नु? उनको दृष्टि हामीतिर छँदै छैन, शरीरतिर दृष्टि नै छैन भने सङ्कोच कस्तो? यस्ता आत्माराम बिचारा व्यासजी तत्क्षण त्यहीँबाट कुशको अर्को शुक बनाएर, शुकजी बनाएर लिएर जानुभयो। हाम्रा छोरा यिनै हुन् भनेर भने। जसले बा आमालाई नै चिनेनन् तिनले 7-7 दिन फुर्सद कहाँबाट पाएछन् भागवत सुन्ने? अझ हामीले सुनिअनुसार त एक ठाउँमा एउटा स्थानमा केवल त्यति नै समय मात्र व्यतीत गर्नुहुन्थ्यो शुकजीले, जति समय एउटा गाई दुहुनलाई लाग्छ भने 7-7 दिन बसेर भागवत सुन्ने कहिले समय पाएछन् यिनले? व्यासजीले कसका प्रेरणाले भागवत रचना गर्नुभयो र शुकजीले कसरी भागवत कहिले अध्ययन गरेर राजा परीक्षितलाई सुनाउनु भयो, यस सम्बन्धमा हामी जान्न चाहन्छौँ। यस प्रकार जब सुतजीले शौनकादि ऋषिहरूलाई प्रश्न गर्नुहुन्छ, द्वापरे समनु प्राप्ते तृतीय योगपर्यये जातः पराशराध्योगे व्यासायं
कलया हरे। वर्तमान चतुर्युगी को द्वापर युग में महर्षि पराशर र वसुकन्या सत्यवती को गर्भबाट त्रिकालदर्शी जो व्यास अवतरित हुनुभयो, भगवान का अंश अवतार कला अवतार, उहाँले निकट भविष्यमा जो आउने कलियुग र त्यसले पार्ने प्रभावलाई विचार गरेर वेद वर्णित यज्ञ कर्मको विस्तार गराउने ध्येयले एक वेदलाई 4 भागमा विभाजन गरेर पैल नाम गरेका शिष्यलाई ऋग्वेद प्रदान गर्नुभयो। पैल नाम गरेका ऋषिलाई जैमिनी नाम गरेका अर्का शिष्य थिए, जसलाई सामवेद नाम गरेको ग्रन्थ प्रदान गर्नुभयो। सामवेदको उत्तराधिकारी जैमिनीलाई बनाउनु भयो भने वैशम्पायनलाई यजुर्वेद प्रदान गर्नुभयो अनि सुमन्तुलाई अथर्ववेद पढाउनु भयो। इस प्रकार वेद भगवत प्रदत्त वेद एकै थियो ब्रह्मासम्म। व्यासले त्यसलाई 4 भाग लगाएर आफ्ना 4 शिष्यहरूलाई ऋग्वेद पैललाई अनि सामवेद जैमिनीलाई अनि यजुर्वेद वैशम्पायनलाई र सुमन्तु नाम गरेका ऋषिलाई अथर्ववेद प्रदान गर्नुभयो। र कालान्तरमा विभिन्न ऋषिहरूले वेदमा वासनीय तैत्तिरीय आदि अनेकौं शाखा प्रशाखा निर्माणहरू गरे र व्यासले फेरि पुराणहरूका साथै इतिहास महाभारत आदि निर्माण गर्नुभयो। स्त्री शूद्र द्विजबन्धो नाम त्रैन श्रुति गोचरा कर्म श्रेयसी मूढ़ाना श्रेय एवं भवेदिह। कि स्त्री शूद्र तथा द्विज बन्धु आदिले वेदाध्ययन गर्दा गर्दै पनि वेदको सही ढङ्गले यजन गर्न नसक्ने, पूजन गर्न नसक्ने र त्यसका सिद्धान्तहरूलाई जीवनमा परिपालन गर्न नसक्ने भएका कारण पञ्चम वेदका रूपमा पुराण तथा महाभारत आदि इतिहासको रचना गर्नुभयो र त्यो पञ्चम वेद रोमहर्षण नाम गरेका सूतलाई पढाउनु भयो। र रोमहर्षणका बारेमा हिजो पनि हामीले चर्चा गरेका थियौँ, जसले पुराण आदिको व्याख्या गर्दाखेरि ब्रह्माको रोम हर्षित भएका कारण, व्यासको रोम हर्षित भएका कारण तिनीहरूको नाम रोमहर्षण रह्यो। तर यति गरिसक्दाखेरि पनि मन प्रसन्न भएन। गीता आदिको पनि रचना भइसकेको थियो, किनभने महाभारतभित्र गीता आउँछ। वेद उपनिषद सबै सत्र पुराण आदि महाभारत पञ्चम वेद आदि समस्त ग्रन्थहरूको रचना भइसकेर पनि एक वेदलाई 4 भागमा विभाजित गरिसकेर पनि अनि फेरि त्यही वेदका भाष्यका रूपमा, वेदको सहज व्याख्याका रूपमा सत्रै पुराण आदिको रचना गरिसकेर पनि वेदलाई बुझाउनका लागि भनेर महाभारत आदि ग्रन्थको इतिहासको रचना गरिसकेर पनि भगवान श्री व्यासदेवलाई सन्तुष्टि भएन। व्यासजी एक दिन मनमा सोच्दै बस्नुभयो, मैले यत्रो धर्मशास्त्र आदिको रचना गरेँ तर म प्रसन्न किन हुन सकेन? किन मेरो प्रसन्नता, म प्रसन्न किन हुन सकिनँ? यत्रो सबै कार्य मैले गर्नुपर्ने सबै कार्य मैले सम्पन्न गरिसकेँ, फेरि पनि मेरो हृदयमा एक प्रकारको यो अप्रसन्नता किन? यस्तो विचार गर्दै हुनुहुन्थ्यो नारद आइपुग्नुभयो। व्यासका गुरु नारदजी आइपुग्नुभयो अनि आएर प्रश्न गर्नुहुन्छ व्यासजी। एक दिन उहाँ त्यो सरस्वती कुण्डमा स्नान गरेर बद्रिकाश्रममा सरस्वती नदीमा एउटा कुण्ड छ, भीम पुलको नजिकै सरस्वती कुण्ड, जो औधी नै चिसो छ। व्यासले दैनिक त्यहाँ स्नान गरेर तत्पश्चात
त्यो गुफाको छेउमा विशाल पत्थर छ, त्यो पत्थरमा आएर बसेर तपस्या गर्नुहुन्थ्यो, ध्यान आदि सन्ध्यावन्दन आदि गर्नुहुन्थ्यो र त्यहीँ बसेर ग्रन्थ रचना गर्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो। अनि त्यो बडो चिसो छ। हामी एकपटक तीर्थयात्रा तीर्थाटनको क्रममा त्यहाँ पुगेका थियौँ। त्यहाँ स्नान 3 पटक गरौँ भने चतुर्वेदी हुन्छ, 4 वेदको ज्ञान हुन्छ भनेर भक्तहरूको सन्तहरूको श्रीमुखबाट सुनेका कारण चतुर्वेदी बन्न भनेर म पनि घोप्लुक्क डुब्न गएको थिएँ। सबैजना आत्तिएकोदेखि यसो जान्छन्, छुन्छन्, कोही यसो छर्केर मात्र फर्किन्छन्, कोही गइहालेन नि एकपट्टि घुप्लुक्क नुहाउँछन् र सट्ट बाहिर निस्किन्छन् आछु आछु भन्दै। अनि मैले चाहिँ अब त्यहाँ फाइफुर्ती लगाइयो, हामी त हेर हिमालमा जन्मे मान्छे, यस्ता नदी त भनेर छिरेको एकचोटि घोप्लुक्क डुबेको थिएँ, सास थुन्यो कि जस्तो आत्तेर बाहिर निस्केँ। अनि खै यो चतुर्वेदी हुन्न नि, एक वेदी नै ठिक छ कि के हो भन्ने भयो। अनि फेरि अब अरू त त्यो म आत्तेको देखेर कोही पनि गएनन्, अरूलाई केही छैन भनेर बुझाउन फेरि 2 चोटि गरेर डुबेर निस्केँ र अरूलाई पनि फसारै छोडेँ। एक चोटि भयो नि सबले नुहाउनुपर्छ, आफू त परिसकेँ एकचोटिमा भनेर अब अरूलाई एक चोटि नुहाउन लगाउनलाई आफू चाहिँ 3 चोटि डुब्न भएँ। 3 पटकै स्नान गरेँ। तर त्यस पछाडि अब फेरि पनि तीर्थाटन हुँदाखेरि कसैले चतुर्वेदी बन्न जाउँ भने मैले के भन्ने गरेको छु भन्दा मैले त एकचोटि नुहाइसकेँ, चतुर्वेदी भइसकेँ, त्यही 4वटा वेद हुन्। अब फेरि नुहाइ भने त अष्टवेदी हुनुपर्छ, 8वटा वेद छैनन्, त्यही भएर फेरि नुहाउन्न भन्छु चिसो भएर डरले। त्यहाँ व्यासजी दैनिक स्नान गर्नुहुन्थ्यो र त्यही तटमा बसेर सन्ध्यावन्दन गर्नुहुन्थ्यो। हामी जस्तो बाहिर निस्किन्छ सातसुट लुगा ओढेर कपडा लगाएर गर्न हुन्थ्यो। त्यहीँ बसेर सन्ध्यावन्दन गरेर तत्पश्चात हाम्रा लागि भनेर पुराण आदि ग्रन्थहरूको रचनामा लाग्नुहुन्थ्यो। अनि एक दिन बडो दुखी भएर त्यसै गरी त्यहाँ बस्नुभएका बेला श्री नारद मुनि पुग्नुभयो र प्रश्न गर्नुहुन्छ, किन दुखी प्रभु, के बाँकी रह्यो, के शेष रह्यो कि म सन्तुष्ट हुन सकिनँ? नारद मुनि व्याससँग भन्नुहुन्छ, न यद वश्चित्र पदम हरिर्यशो जगत् पवित्रं प्रगृणीत कर्हिचित् तद्वायशं तीर्थमुशन्ति मानसा न यत्र हंसा निरमन्त्यु शिक्षया। जो वाणी सम्पूर्ण ब्रह्माण्ड को वायुमण्डललाई पवित्र गर्ने भगवानको महिमाको वर्णन गर्न सक्दैनन् वा वर्णन गर्दैनन्, त्यस्ता वाणीलाई साधु पुरुषहरूले कौवाको तीर्थ स्नान, कागको तीर्थ स्नान सदृश मानेका छन्। किनभने परमहंस पुरुषहरू दिव्य लोकका जो वासीहरू छन् तिनले त्यस्ता तीर्थ स्नानमा कुनै आनन्द प्राप्त गर्न सक्दैनन्। अर्थात् जुन वाणीले हरेर यशो, हरिको यश गान गर्दैन, त्यस्ता वाणी केवल कागको तीर्थ स्नान जस्तो मात्र हो भने अर्कोतर्फ तद्वा विसर्गो जनताग विप्लवो यस्मिन् प्रतिश्लोकम वद्धवत्यपि नामान्यनन्तस्य यशोऽङ्कितानि यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधव। अर्कोतर्फ जो साहित्य असीम परमेश्वर परमात्मा परब्रह्म श्री कृष्णचन्द्र को नाम यश रूप तथा लीलाहरूको दिव्य महिमाको चर्चाले परिपूर्ण छ, जो भिन्न रचना एवं यो जगतको भड्किएको सभ्यता एवं अपवित्र जीवनमा जनताको विप्लवो क्रान्ति ल्याउने दिव्य शब्द आदिबाट ओतप्रोत छ यस्तो साहित्य। यदि सही ढङ्गले रचना भएको छैन भने पनि नितान्त प्रमाणिक पवित्र व्यक्तिद्वारा सुनिएको गाइएको तथा शृण्वन्ति गायन्ति गृह्णवन्ति साधवा सन्तहरूको लागि सर्व स्वीकार्य छ। यसकारण हे व्यास, तिमीले भगवानको
गुणगान युक्त भगवान श्री कृष्ण चंद्र को गुणगान नगरेका कारण अखिल ब्रह्मांड विश्वनायक श्रीपति भगवान श्री हरि को गुणगान नगाएका कारण तिमीलाई सन्तुष्टि हुन सकेन। नैष्कर्म्यम अप्यच्युत भाव वर्जितम न शोभते ज्ञानमलं निरंजनम कुतः पुनः शाश्वत भद्रमेश्वरे न चार्पितम कर्म यद्यप्य कारणम। आत्मा साक्षात्कार को ज्ञान समस्त भौतिक आसक्तिबाट रहित हुँदै पनि यदि भगवान श्री अच्युत को ये अच्युत भाव वर्जितम यदि अच्युत को त्यो भाव प्रेमबाट शून्य छ भने समस्त भौतिक आसक्तिबाट रहित हुँदाहुँदै पनि आत्मा साक्षात्कारको त्यो ज्ञानले शोभा दिन सक्दैन। फेरि प्रारम्भबाटै ती स्वभावतः दुःखप्रद तथा क्षणिक सकाम कर्मबाट के लाभ हुने यदि भगवानको भक्तिमाथि कर्म लाग्दैनन् भने। जोगोपसितं धर्मकृतेनुशासतः स्वभावरक्तस्य महान् व्यतिक्रमः यद् वाक्यतो धर्म इति तरस्थितो न मन्यते तस्य निवारणं जनः। त्यक्त्वा स्वधर्मं चरणाम्भुजं हरेर् भजन्यपक्वथा पतेत्ततो यदि यत्र को वा भद्रम् अमुष्य किं को वार्थप्तो भजतं स्वधर्मतः। नारदजी व्यासलाई भन्नुहुन्छ सामान्य व्यक्तिहरूमा भोग गर्ने जो स्वाभाविक प्रवृत्ति छ धर्मको नाममा तिमीले त वास्तवमा भोग प्रवृत्तिलाई नै बढाउने कार्य गर्यौ, किनभने यो अनुचित कार्य भयो। किनभने ती व्यक्तिहरू तिम्रा यी उपदेश अनुसार मार्गदर्शन प्राप्त गरेर धर्मको नाममा यी विषयहरूलाई ग्रहण गरेर निषेधको कुनै प्रकारको परवाह नगरिकन अब एकदम यी फल प्राप्त गर्ने सकाम कर्ममा लाग्ने भए, जसले भगवत भक्तिमा प्रवृत्त हुनका लागि आफ्नो भौतिक वृत्तिहरूको त्याग गरेका छन्। केवल त्यस्ता व्यक्तिहरू कुनै कुनै अवस्थामा त्यक्त्वा स्वधर्मं चरणं भजम हरे भजन अपक्वथा पतेत तत्व यदि कुनै स्थिति कुनै कारणले तिनीहरू कहिलेकाहीँ पतेत तत्व यदि गिर्न सक्छन् झर्न सक्छन् तर पनि त्यो असफल हुने कुनै खतरा छैन। किनभने भजन अपक्वथा पतेत तत्व यदि त्यस्ता व्यक्तिहरू यदि कुनै बेला अपक्व भजनको परिपक्वता नभइसकेका कारण गिरेछन् भने पनि अध्यात्मको त्यो मार्गमा परमार्थको त्यो बाटोमा असफल नै चाहिँ हुँदैनन्। तर त्यसको बिल्कुल विपरीत यत्र को वा अवश्य किम को वार्थ अप्तो भजतम स्वधर्मतः। तर यदि यसको विपरीत व्यक्ति आफ्नो वृत्ति कर्तव्यमा पूर्णतः रत भएर पनि हरि भजनमा लाग्न सकेन भने हरि भक्तिमा लाग्न सकेन भने के लाभ हुन्छ। यस कारण तस्यैव हेतो प्रयतत कोविदो न लभ्यते यद भ्रमतामुपयधा तल्यभ्यते दुःखवदन्यतः सुखं कालेन सर्वत्र गभीररंभसः। जो व्यक्ति वास्तवमा बुद्धिमान तथा कोविद छन् तिनले सार्थकतापूर्वक प्रयास गर्नुपर्छ कि ब्रह्मलोकदेखि लिएर पातल आदिको विचरणलाई त्यागेर कस प्रकार भगवत प्रेम प्राप्ति हुन्छ त्यसका लागि प्रयास गर्नुपर्छ। इदं हि पुंसस्तपस श्रितस्य वा श्वेष्टस्य शुक्तस्य च बुद्धि तत्तयो अविच्युतोऽर्थः काव्यभिर्निरूपितो यत् उत्तम श्लोक गुणानुवर्णनम्। विद्वान मण्डलीले निष्कर्ष के निकालेका छन् भने
तपस्या वेदाध्ययन यज्ञ दान तथा स्तुति जपको जो अचूक प्रयोजन छ उत्तम श्लोक भगवानको दिव्य लीला दिव्य गुण दिव्य रूपको दर्शन गर्नु हो। यस कारण हे व्यास रचना जतिसुकै सुन्दर भए पनि भगवानको महिमा वर्णन नगरिएको ग्रन्थ सामान्य साधारण र भौतिक नै मान्नुपर्छ। तर रचना सुन्दर र असुन्दर भेद नहेरी भगवानको महिमा वर्णन गरिएको छ भने त्यसलाई उत्तम मान्नुपर्छ। हे व्यास हजुरले बनाउनु भएको शास्त्रमा धर्म एवं अर्थ काम कर्म रूपी पुरुषार्थको राम्ररी व्याख्या भएको भए पनि भगवानको निर्मल यश भने त्यति नगाइएका कारण